channel Inspired Nepali Mom. आज चाहिँ म मेरो यो ब्याकयार्ड गार्डनमा छु मेरो लास्ट हार्भेस्ट अफ द इयर होला यो चाहिँ एकदमै लास्ट नै सो मकैहरू सुकिसकेको छ यो मकैहरू टिप्नु गइरहेको छु लेट्स सी कस्तो छ भित्र राम्रो फलेको छ कि छैन वर्षको मकै अब नेपालमा त पुस लागिसक्यो त्यति फलेन होला मैले ढिलो भइसक्यो ढिलो पलायो यो वर्ष छिटो छिटो गर गाह्रो छ यति धेरै छ छिटो भित्र त छैन होला फलेन होला परे एक दुईवटा अब यिनीहरू चाहिँ यो बोटहरू त निकाल्नुपर्छ अब यो गार्डन क्लियर गर्नुपर्छ नि सागहरू पनि सबै सागहरू सागहरू हुन्छ आयो हुँदैछ है हुँदैछ खै अब कस्तो त केही सक्यो होला छैन रहेछ फल्नु नपाइने चिसोले सबभन्दा अग्लो चाहिँ त्यो फलेको फेरि फलेन रहेछ मकै चाहिँ थुप्रै भयो गत्री चाहिँ लागेन जुत्ता बनाउने त्यो एउटा चाहिँ हेर जुत्ता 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 हिँडाउने ए जुत्ता त्यसको लागि अन्त नि खानु त के अस्ति नै अलिअलि हरियो हुँदैखेरि खाउँ भनेको नि मैले पोलेर मानेन त्यस्तो खानु त के हो वाउ दामी भएछ त ए मजाले फलेछ ल यो वर्ष चाहिँ यही होला ए यतिको दियो त नि हैन दामी केटा ठुलै भएछ त नि साथीहरू हेर्नुहोस् है यसपालि लास्ट इयर भन्दा अलिक ठुलै गेडा पलाएछ नेपालको नट ब्याड नेपालको मकै हो चाहिँ त्यही भएर ठुलै लाग्यो यसरी यो चाहिँ जुत्ता बनाउनु रेडी गर्दै गरेको अनि साथीहरू यो चाहिँ जुत्ता बनाउँदै गरेको एक दुईवटा चाहिँ निकाल्ने हो अरू चाहिँ जुत्ता बनाउने लास्ट इयरको पनि बनाएको हो लास्ट इयर यति धेरै भएको थिएन यसपालि कसले बनाएको यो चाहिँ मिस्टर खालिङले बनाउनु भएको यो जुट्टो चाहिँ है सो गाइस इट्स अल रेडी
सो साथीहरू आजको लागि यति नै. इफ यु आर भिजिटिङ माई च्यानल फर द फर्स्ट टाइम प्लिज डु सब्सक्राइब माई च्यानल अनि फिडब्याक पनि छोड्नु होला. अनि I'll see you next week with the next video. Until then, bye, take care, stay safe.